नमस्कार दर्शकवृन्द, धेरै धेरै स्वागत छ नमस्कार। कार्यक्रममा। म सिपी लोहिया। हामी यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुरा गर्दछौँ र आज कुराकानीको लागि तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ बैतडीको पुर्चौनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर नेपाली। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ, हजुरलाई सन्चै होला? ठिकै छ। कहिलेकाहीँ भाइरल पनि बन्नुहुन्छ होइन? पछिल्लो समय कार्यालयमा कार्यालय प्रमुख छैनन्, बेपत्ता भयो भन्ने खालका न्युजहरू। अब लेख्नेले लेखिदिएपछि के गर्ला लाग्छ र होइन, र काम गरेपछि त्यसको नतिजा र परिणामका आधारमा मूल्याङ्कन गर्ने मान्छे पनि छन्। लेख्नकै लागि लेखेको हो कि त्यस्तो खालको घटना भएको के हो, यो विषयमा चाहिँ क्लियर गरिदिनु पर्यो। त्यस्तो केही होइन, त्यो यो फ्याक न्युज हो र चाहिँ यो फ्याक फेसबुक आइडी चलाउनेहरूले चाहिँ गरेको हरकत हो। त्यस्तो कुनै छैन। त्यस्तो प्रमाण यदि कसैले पेश गर्छ भने म आफू चाहिँ जागिरबाट चाहिँ बिदा लिन तयार छु। कार्यालय प्रमुख 20 दिनदेखि बेपत्ता भन्ने खालको आएको थियो होइन? त्यो पनि निराधार हो, किनभने जम्मा म चाहिँ अस्ति हाजिर हुँदा 14 दिन मात्र म चाहिँ, त्यसमा पनि 7 दिन काजमा थिएँ, 7 दिन चाहिँ घर बिदा लिएर म घरमा बसेको हो। त्यही पनि मेयर साहबसँग अनुमति लिएर गएको थिएँ। कुनै बेपत्ता भन्ने कुरो निराधार हो। त्यस्ता ती समाचार छाप्नेहरूप्रति म चाहिँ दुःख व्यक्त गर्दछु। यसमा खण्डन पनि गर्नुभयो होइन तपाईँहरूको? खण्डन पनि गरेँ मैले, खण्डन पनि गरेँ। आज मात्र गर्दाखेरि धेरै 68वटा चाहिँ गुड राम्रो सन्देश पठाउनु भयो भन्ने म्यासेज पनि हामीले पाएको छ। तपाईँले गल्ती नगरेरै आएको भन्ने आधारहरू केलाई बुझ्ने? गल्ती नगरेरै आएको भन्ने आधारहरू थुप्रै छन्, हजुरले पनि अब बुझ्न सक्नुहुन्छ होइन। अब त्यो पैसो खायो भन्ने, नगर सरकारले निर्णय गर्ने, मलाई पैसो खायो भन्ने आधार है, आधार त केही भएन होइन। त्यसरी हल्लाकै भरमा चाहिँ त्यो मान्छेलाई चाहिँ हतोत्साहित गराउने, मानवर्धन गर्ने काम कदापि पनि सही हुन्न। त्यसैले मैले चाहिँ के भन्छ पुरघाट प्रहरी चौकीमा त्यस्ता फ्याक आइडी राखेर चाहिँ फ्याक फेसबुक चलाएर मेरो इज्जत र हुर्मत लिने काममाथि गर्नेमाथि मैले चाहिँ पहिचान गरेँ, उजुर पनि दिइसकेको अवस्था हो। मुद्दा हाल्नुभयो? मुद्दा हालिसकेँ मैले। फेसबुकमा नराम्रो लेख्नेहरूका पहिचान गरेर म हालिसकेँ। तपाईँले देखाउँदा त्यो मान्छेको घर पनि यही नजिकै रहेछ। त्यो महेश नेगी भन्ने, सक्षम नेगी भन्ने चाहिँ फ्याक फेसबुक आइडी चलाएर चाहिँ मेरो बारेमा लेखेको रहेछ। मैले घर पत्ता लगाएँ, पुलिस पनि त्यहाँ पठाएँ र त्यो सबै पहिचान भइसक्यो। किटानी जाहेरी गरिसकेको छौँ। त्यो किटानी जाहेरी गरिसकेपछि उसले चाहिँ त्यो एसएमएस छेत्री, लक्ष्मण बोहरा शीतल भन्नेलाई पनि उसको साथी रहेछन्। अब तुरुन्तै पत्ता लागेर सायद हामी चाहिँ अब यहाँबाट पाटन पठाउने तयारी गर्दैछौँ भनेर चाहिँ सही साहबले भनिसक्नु भएको छ। फेसबुकमा नगरपालिकाको विषयमा कुनै टिप्पणी नै नगर्न हुने हो? टिप्पणी गर्न हुन्छ, जायज कुरो छ भने गर्न मिल्छ। त्यो सञ्चार मिडियाको धर्म हो। तर अन्जायज कुरो, कि हुँदै नभएको कुरो टिप्पणी गर्दाखेरि त्यो तपाईँको पनि धर्मले दिँदैन होला, त्यो मिडियाको धर्मले पनि मान्दैन होला, र त्यो चाहिँ एउटा चाहिँ मानवीय नाता पनि त्यसमा रहँदैन। अनि कारबाही नगरी नहुने भयो होइन? कारबाही नगरी नहुने भयो, किन मेरो त मानवर्धन भयो नि त होइन। मेरो काम गर्दा गर्दै यो पुर्चौनी नगरपालिकामा बैतडी कार्य सम्पादनमा पहिलो नम्बरमा ल्याउँदै होइन, दशचन्द्र नगरपालिका र पाटन नगरपालिकाको 58-56 नम्बर ल्याएको छ। मैले 72.76 नम्बर ल्याएर मैले पुर्चौनीलाई चाहिँ बैतडीमै चिनाउने काम गरेको मेरै कार्यकालमा हो नि। खै त राम्रो कामको प्रशंसा भएको? म मिडियाहरूलाई के भन्दछु भने राम्रो कामको पनि प्रशंसा गरेर लेखिदिनुहोस् प्लिज, नराम्रो मात्र नलेखिदिनुहोस्। नराम्रा कुरा, नेगेटिभ कुराहरू मात्र नलेखिदिनु, राम्रा कुराको पनि प्रशंसा गर्नुहोस्। त्यसका लागि हामी तपाईँहरूलाई आमन्त्रण गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छु। नराम्रो छ भने लेख्नुहोस्, केही छैन। मैले गल्ती गरेका छौँ भने, मैले कुनै किसिमको चाहिँ बदनियत गरेको छौँ, कुनै कुनियत गरेका छौँ, कुनै किसिमको प्रलोभन देखाएको छौँ भने सत्य तथ्य प्रमाण पेश गर्न कारबाही गर्नु तयार छ। अन्यथा चाहिँ असह्य हुन्छ नि, पक्कै पनि हुन्छ। जसको पनि एउटा मानवीय संवेदनशीलता जससँग पनि हुन्छ। त्यो भएका नाताले मैले असह्य भएर मैले उजुरी हालेँ र ती मान्छे पहिचान पनि करिब भइसकेका छन्। त्यो मान्छेलाई फोन गरेर चाहिँ झलारी छु भन्छ, पर्सि पुग्दैछ अनि त्यसपछि अगाडि बढ्छ।
अघिल्लो कार्यकाल भनौँ अघिल्लो आर्थिक वर्ष पनि तपाईँले नै चलाउनु भयो मैले चलाएँ। मेरो 3टा आर्थिक वर्ष मैले काम गरिसकेँ। 3वटा आर्थिक वर्ष हो, राम्रै गरे जस्तो लाग्छ। राम्रै गरेछु। किनभने काम गराएको दौरानमा कुनै पनि चाहिँ जनतालाई दुःख दिएको थिएन र यस वर्ष त हामीले चाहिँ चैत मसान्तभित्रै नै 80% योजनाको भुक्तानी दिइसकेको अवस्था हो। असारमा आयो भने हजुरले चाहिँ देख्नुहुन्थ्यो जनताको भिडभाड कोही पनि थिएन, एकदम सुनसान थियो। असार त अहिले त शून्य भयो भनेर अरूले पनि भन्ने गरेका थिए। अनि यस अघिको आर्थिक वर्षमा जुन तपाईँको पालिका होइन अब 1 नम्बरमा आयो नि जिल्ला कार्य सम्पादनमा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग सिंहदरबार काठमाडौँले हाम्रो मूल्याङ्कन, हाम्रो काम गराएको मूल्याङ्कनमा 72.7 नम्बर दिएर हामीलाई बैतडी जिल्लाभरि नै पर्थ्यो। सुदूरपश्चिममा हाम्रो 8औँ स्थान र देशमा 15औँ स्थान चाहिँ मा घोषणा गरेर हामीले 3.5 करोड यो बजेटमा थप गरेको पनि अवस्था हो। 3.5 करोड बढी रकम आयो अहिले। सधैँ चाहिँ 62 करोड समथिङ लाख हुन्थ्यो भने यस वर्ष हाम्रो कुल वार्षिक बजेट 65 करोड 22 लाख छ। 3.5 करोड रकम बढ्दा जस्तै के कुरामा चाहिँ खर्च हुन्छ त्यो रकम? त्यो समग्र पुर्चुनी नगरपालिकाको विकासमै खर्च हुन्छ हुन त होइन, त्यो विकास बजेट हो। हजुर, तर त्यो हामीले खर्च गर्न पाउने, हामीले नितान्त हामीले अधिकार ल तिमीहरू आवश्यकता अनुसार खर्च गर भने दिएको, हामीले पुरस्कार स्वरूप दिएको। तपाईँहरूले बाँडेर खाए पनि हुन्छ खालको हुँदैन, त्यस्तो त हुँदैन। बाँडेदेखि खाने कसरी खाए, बाँडा मिल्दैन, त्यस्तो कुरो मिल्दैन होइन। अनि त्यसलाई चाहिँ विकास निर्माणका कामहरू हाम्रो नै यहाँ एउटा थालनी गर्ने चाहिँ एउटा जनताको चाहिँ माझमा र लोकप्रिय खालका कामहरू गर्न मिल्छ। त्यो तपाईँकै कारणले भएको थियो कि अरू नेतृत्वका कारणले? एकै अब मेरै कारणले भन्न त मिलेन। के टिममा हामी काम गरेर सारा कर्मचारीहरू, सारा चाहिँ अब तत्कालीन सरकारमा रहेका पदाधिकारीहरू र कामको कार्यान्वयन गर्ने जिम्मेवारी अहम भूमिका मेरो हुने हुँदाखेरि अब मैले चाहिँ मेरो कार्यकालमा भयो भन्न सुहाउँछ होइन। उहाँले नीतिगत निर्णय गर्ने, त्यसलाई कार्यान्वयन गर्ने पक्ष मैले समयमै गरेका कारणले त्यो नम्बरिङ पाएको, त्यो नम्बरमा चाहिँ हामी अगाडि भएकोले चाहिँ मैले भन्न चाहिँ अलि आँट गरेको। जस्तो प्राय कार्यालय प्रमुखहरू गाउँपालिका नगरपालिकामाहरू नभेटिने कारण के हो? भेटिँदैनन् कहिले? अब बाइचान्स त्यो असारको महिना अब यसो हो, अरूको के छ मलाई थाहा छैन होइन। म त के गर्छु भने आयो भने म चाहिँ जस्तै चुनावपछि चाहिँ म घरै गइनँ, एकैचोटि असारमा गएँ। मेरो पनि घर परिवार छ, मेरो पनि लाइफ छ होइन, म पनि बिरामी हुन्छु। त्यो भएको कारणले म 7-8 दिन चाहिँ घर गएँ र यहाँ चाहिँ यो समाचार दिग्भ्रमित तरिकाले गरेर हाकिम बेपत्ता भनेर चाहिँ निकाल्नेको पछि कति लागिसक्ने। मैले त आधिकारिक चाहिँ प्रमाण खोज्दै हो, म आइसकेपछि तुरुन्तै मैले चाहिँ त्यो प्रेस विज्ञप्ति पनि निकालिसकेका छु होइन। र अरू वातावरण पनि खै त म यहाँ आउँदा त कोही पनि छैन, सबै ठिकै छ होइन। त केही चाहिँ अलिकति चाहिँ यहाँको वातावरणका कारणले, यहाँको चाहिँ अनि केही यो परिवेशका कारणले होइन, यहाँ चाहिँ केही अनि धमिलो पानीमा माछा मार्ने केही तत्त्वहरू चाहिँ छन्। ती तत्त्वका कारणले कहिलेकाहीँ चाहिँ मान्छेको चाहिँ बदनाम हुने, बदनियत हुनुपर्ने परिस्थिति खडा भएको हो, अरू अन्यथा केही छैन। काम मैले समयमै गरेका छु होइन। असार 31 गतेसम्म सबै काम सम्पन्न गरेर सबै जनताका चाहिँ दिनुपर्ने चाहिँ पैसाहरू, चेकहरू, सारा चाहिँ गर्नुपर्ने कुराहरू गरेर गएको। समाचारले टेन्सन दिएर आउनुभयो? समाचारले टेन्सन पनि दिएन। म चाहिँ ठिक आउने समय त्यही थियो, म त्यहीतिर आएँ। समाचारले टेन्सन दिएर म महिनाभरि बस्छु भन्ने उद्देश्यले थिएन होइन। मेरो चाहिँ टोटल चाहिँ अस्ति हाजिर हुँदाखेरिमा 14 दिन भएको थियो। 20 दिन भनेर 20 दिन भयो सम्पर्कविहीन भनेर चाहिँ बडा छापामार शैलीको शब्द प्रयोग गरेर म माथि जो लान्छना लाउने काम भयो, म त्यसप्रति दुःख व्यक्त गरेको छु। कसले भनेर लेखेको रहेछ भन्ने कि पत्ता पाउनुभयो त? त्यो अनुसन्धानमै छ। अनुसन्धानमा त्यसको पनि अनुसन्धान गर्नै पर्छ। गर्ने हो। कसले भन्यो भन्नु पऱ्यो नि त। मैले पनि त त्यो थाहा पाउनु पऱ्यो नि। पछि त्यो मान्छे त्यो तत्त्व आउँदाखेरि त्यही अनुसारको उपचार हुनु पऱ्यो नि त। मैले गर्नु पऱ्यो नि त। थाहा पाउनु पऱ्यो, जानकारी राख्नु, उप्रति सचेत हुनु पऱ्यो होइन। त्यो तत्त्व थाहा पाइसकेपछि यो मान्छे आयो है भनेर सतर्क बिवार भनेर चाहिँ मैले पनि आफ्नो चाहिँ कन्डिसन गर्नुपर्ने अवस्था हुन्छ। कन्डिसनमा बस्नु पऱ्यो, कन्डिसन एउटा इनर्जेटिक कन्डिसनमा रहिरहनु पऱ्यो नि। डर बढ्यो है, डर बढाइदियो समाचारले। होइन, समाचारले डर बढायो भन्न पनि मिल्दैन, सचेत गराउनुपर्छ। मिडिया भनेको सचेत गराउने एउटा चाहिँ तत्त्व हो, जुन तत्त्वको कारणले मान्छे सचेत पनि हुन्छ, मान्छे रिवार्डेड पनि हुन्छ
र मान्छे चाहिँ कामप्रति लगाव पनि उसको बढ्छ। प्रेस विज्ञप्ति निकाल्नु भयो निकाल्नु। के लेख्नु भएको छ? प्रेस विज्ञप्तिमा अब यसो म प्रति अनावश्यक जस्तै अब कार्यालय सहयोगी चाहिँ भर्ना गर्दामा पैसो 1-1 लाख रुपियाँ उठायो भन्यो, त्यो निराधार भयो, त्यो निराधार हो भन्नै पऱ्यो। अनि त्यो फ्याक आइडी राखेर विभिन्न प्रति गरिएका लान्छना अनावश्यक लान्छना लगाएर चाहिँ लोकेका थिए। तिनीहरूलाई पनि मैले चाहिँ सचेत गराउनका लागि प्रेस विज्ञप्ति निकाल्नै पऱ्यो। किन म चुप्पो लाग्यो भने त यसले त गरेकै हो भन्ने भानपर्छ नि त। जनमानसमा त त्यो पर्ने पो, नागरिकमा त त्यो पर्ने पो। त्यस कारणले मैले चाहिँ प्रेस विज्ञप्ति निकालेर कार्यालयको तर्फबाट आफ्नो तर्फबाट निकाल्नुपर्ने बाध्यता पनि भयो। र निकालिसकेपछि अहिले चाहिँ कमेन्टहरू पनि थुप्रै ल राम्रो गर्नुभयो भन्ने पनि आयो। कार्यालय सहयोगी भर्ना गर्न 1 लाख खानुपर्ने? अब मिडिया त्यो लेखाइअनुसार त त्यो आयो त होइन। हावा नचलेर पातल लिँदैन भन्छन्। होइन, कहिलेकाहीँ के अरे हावा नचलेर पातल लिने कन्डिसन पनि हुन्छ। त्यो विश्वास गर्नुहुन्छ? विश्वास नगर्नु होला सायद, तर म चाहिँ के मानेर विश्वास गर्छु भने एउटा राजाको दरबारमा एउटा नोकर काम गर्ने रहेछ। कथा हो यो कथा जोड्दैछु यसो। हजुर। अनि त्यो नोकर सधैँ राजाको सुत्ने चाहिँ शयन कक्षमा सफा गर्दो रहेछ, तर त्यो बेडमा सुत्न ऊ लालायित हुँदो रहेछ कि। हजुर। ओहो कति राम्रो बेड, ओहो कति राम्रो बेड भनेर चाहिँ एक दिन यसो हेरेछ। राजा पनि शिकार गर्न गएका रहेछन्, रानी अन्तै काममा रहेछन्। त्यही मौका छ भने एकैछिन पल्ट्यौँ न त भनेर चाहिँ बेडमा पल्टिँदा भुतुक्कै सुतेछ त्यो काम गर्ने। सुतेको सुत्दै भयो। अब रात पऱ्यो। रात परिसकेपछिमा रानी हतार हतार गरे। राजा आइएर सुकालो भइसक्यो। क्या हो भने यसो ढोका भेट्दा त मान्छे सुतिराखेको छ। अनि हतार हतार ओहो राजा त आइसकेको रहेछ भने रानी पनि आएर स्याट्टै सुतेको 1-1.5 घन्टापछि राजा रियल राजा आयो। आइसकेपछि म त नोकरसँग सुतेको छ। हुन चाहिँ केही गडबड भएको छैन, तर देख्यो नि त रियलमा राजाले त 2टा सुतेको देख्यो नि त त्यहाँ, तर गडबड भएको छैन। कुनै किसिमको नहुने काम भएको छैन। ओहो ल यो रानी त यो नोकरसँग सुत्ने रहेछ, ल यसलाई काट्नु पर्यो भनेर चाहिँ सन्देश दिँदाखेरि सारा चाहिँ मन्त्रीगणहरूले बोलाउँदाखेरिमा बिरबलले के भन्यो भने पक्नुहोस् सरकार एकैछिन यो केटासँग म सोध्छु भनेर केटालाई सोद्धाखेरि सरकार मेरो केही गल्ती छैन, सधैँ सफा गर्थे। आहा राजाको शयन कक्ष कति राम्रो, मलाई चाहिँ तल तल लागिरहन्थ्यो। कोही नभएको देखि कस्तो छ भन्ने एकछिन सुतेको हजुर, भुतुक्कै सुतेको हुँ, मेरो गल्ती केही छैन श्रीमान भनेर चाहिँ बिरबलसँग अकबरसँग भन्यो। अनि त्यसै रानीले भन्दाखेरि हो बिरबल मेरो पनि त्यही हो, मेरो पनि केही यसो हेरेँ कुटीमा राजा आइबक्सिया रहेछ। म त दौडँदा हतार हतार आएर म पनि अब रिसाउनुहुन्छ भने साइडमा सुत्या मात्रमा फर्किएको छ। त त्यहाँनिर चाहिँ देखाइ गलत साबित भएको छ। पछि मर्नु परेन रानीले, नोकरले पनि मर्नु परेन। हो त्यही हो, कहिलेकाहीँ हावा नचली पनि पातल लिने यो देशको यो समाजको परिवेश हुन्छ त्यस्तो। त्यही भन्नु खोजिएको। पुर्चौडीमा के गर्न खोज्नु भएको छ, कस्तो गरिराख्नु भएको छ होइन? अब गर्नु त अब धेरै बाँकी छ होइन। विद्युत लाइन विस्तार गऱ्यौँ, तपाईँले देखिसक्नु भएको छ। अब 4G टावरको काम पनि सुरु भएको छ होइन। बडा मुस्किलले हामी अस्ति फोनै लाग्दैन यता फोन गर्न। त्यही त अस्ति अत्तरिया गएर त्यहाँको चाहिँ विद्युत हाकिम त्यो के अरे त्यो टेलिकमको हाकिमसँग झगडा गरिसकेपछि बल्ल मान्छे यहाँ पुगेको छ, बनाउँदैछ। अब आशा गरौँ 1 हप्ता 1.5 हप्तामा चाहिँ अब यहाँ फोन लाग्ने अवस्था आउनसक्छ होइन। यसका लागि म प्रार्थना पनि गर्छु। अब रोडको अवस्था कोसँग? भगवानसँग? भगवानैसँग भन्नु, अवश्यसँग भन्ने हो। भगवान तिनको बुद्धि सद्बुद्धि फिराइदिए, 4G टावर चाँडो राखिदिए भन्ने। अनि यो चाहिँ यो हाट ढोल्या मोडका ठेकदारहरूको पनि बुद्धि फिरोस्, चाँडै चाहिँ रोड बनाइदिए भन्ने म अनुरोध गर्दछु। सडकको यस्तो समस्या है, वर्षा भयो कि सडक बन्द, नत्र बस चल्ने। पहिरो आइराखेको छ, के भन्नु। नियमित बस चल्ने सडक बर्सात भयो कि ठप्प। त्यो के कारणले? ती ठेकदारका कारणले। ठेकेदारको कारण? ठेकदारले ठेक्का लियो, काम गरेन, खालि सोइल कटिङ गरेर छोडिदियो, पहिरो आयो बगाउँदैछ। अनि नगरपालिका पनि कानमा त्यही हालेर? होइन त्यस्तो छैन। नगरपालिकाले एउटा जेसिबी भाडामा लिएको छ, जतिखेर पहिरो आउँछ गएर पन्छ्याउँछ, त्यत्तिकै काम गरेको छ। अर्कै हेरेर नगरपालिकाकै जेसिबी थियो त कहाँ गयो? त्यो जेसिबी कस्तो छ भने छन् त छ जेसिबी,
तर त्यो जेसिबी कस्तो भने यहाँबाट त्यहाँ पुग्न चाहिँ दिनभरि लगाउँछ, एक ड्रम तेल त्यसै खाइदिन्छ। त्यो लगाउनुभन्दा बरु भाडामा लगाएर चाहिँ अर्को सानो त्यो ब्याकुलेटर प्रयोग गर्दा अलिक फाइदा देखेर अनि त्यो चाहिँ भाडामा ल्याएको छौँ। त्यसले खोल्ने काम गरिरहेछ। अब हिजो पनि त्यही बन्द भएको थियो, पछि गएर खोल्यो। अब आज तपाईँ कसरी आउनुभयो? म गाडी अड्कियो कि होइन जेसिबी लगाइहाल्नु यस्तो छ, परि झरिरहन्छ के गर्नु, त्यस्तो पहिरो झरिरहन्छ। झरिरहन्छ। पहिरोले गर्दाखेरि के मान्छेको घर पनि अब झर्ने सम्भावना देखिन्छ। एकजनाको अस्ति घर पनि झर्ने अवस्था थियो, तर चाहिँ ग्याबिङ स्याबिङ लिएर त्यो चाहिँ उसको घर छेक्ने काम गरेको छ। भइसक्यो त्यो पर्खाल लगाउने काम। पर्खाल लगाउने काम गर्यो। त्यहाँको समस्या चाहिँ हट्यो होला। समस्या हट्यो, नत्र बाटोमा सुत्याएको थियो। यो मेरो पर्खाल नलगाउँदा रोडै खोल्न दिँदा भन्थ्यो। पछि हामीले सबैले समझदारी गरेर जिल्लाबाट सिडिओ साहब आउनुभयो। अनि त्यसपछि उसलाई हामीले यहाँबाट पैसो पनि केही चाहिँ राहत दिने काम गऱ्यौँ। ग्याबिङ लिएर त्यो जाली हालेर अहिले चाहिँ सडक सफा नगरेर भने बाटोमै सुतिदिने बाटोमै सुतिदिने समस्या छ। त्यस्तो पनि भएको रहेछ। त्यस्तो पनि छ, त्यस्तो कारण छ। सडक, बिजुली, बाटो होइन समस्याका बिचमा चाहिँ अब यहाँ काम गर्नु परिराखेको छ। त्यसैमा चाहिँ अब गल्ती नभए पनि गल्ती भयो भनिदिन्छन्, यही दुःखको अवस्था छ। मैले त चाहिँ यहाँ आउनु नै आफ्नो लागि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ भुल गरेकै जस्तो लाग्छ होइन। गल्ती नै गरे जस्तो लाग्दैछ अहिले। अनि अब आउनु भनेको गल्ती गरे जस्तो लाग्दैछ मलाई त। टेन्सन हुँदैछ, टेन्सन भइरहेछ होइन। ऊ आफ्नै पालिका चाहिँ पृथ्वी नगरपालिका बझाङले बोलाइरहेको थियो, त्यहाँ गइन। अछामको साथै नगरपालिकाले बोलाएको थियो, त्यहाँ नगएर यता आयो। अब रोड पुग्ला, रोडै पुगेको होला, सारा सम्पन्न होला नगरपालिका भने त्यो सोच गरेर आयो। यहाँ त झन् यस्तो अवस्था भयो। तैपनि अब विकास भएको छैन, विकास गर्ने हो नि त तपाईँ, विकास गर्ने ठाउँ। त्यही पनि चाहिँ अब ल ठिक छ आइहाल्यो, अब काम गरौँ भन्ने सोच त पैदा हुन्थ्यो। तर अब यस्ता किसिमका चाहिँ दिग्भ्रमित कुराहरू चाहिँ निराधार कुराले गर्दाखेरि मान्छेको मन काम गर्ने मन कुडिन्छ कि कुडिएको कारणले चाहिँ हामी सबैतर्फ चाहिँ प्रेसर बढ्छ। अझ त कोही कोही मान्छे त बिरामी पनि पर्छन् यस्तोमा होइन। मैले त कमसेकम चाहिँ थेगेर बसिएको छु, प्रेसर बढे पनि थेगेर बसेको अवस्था हो। पुर्चौनी ठाउँ त राम्रै छ नि होइन, चारैतिर एउटा उपत्यका जस्तो छ नि पुर्चौनी त होइन। ठाउँलाई मैले जस्तो होइन, ठाउँ आफैमा राम्रो छ। तर यहाँको मान्छे यहाँको अब चाहिँ के भन्ने हो, अब प्रवृत्ति भन्ने हो कि अब यो यिनीहरूको व्यवहार भन्ने हो कि होइन। बाहिरको मान्छेलाई त्यो बाहिरको होस्, तेरो कामै छैन, हामी त यहाँका लोकल हौँ भनेर धम्काएर हम्काइ गर्ने प्रवृत्तिमा चाहिँ मैले यिनीहरू चाहिँ हुर्केको जस्तो लाग्यो। बाहिरको मान्छे भनेर हेला गर्ने, हेप्ने मलाई पनि हेपेको आभास भइसकेको छ। त्यस्तो भयो। हामी लोकल हौँ भन्छन् केही कुरा गऱ्यो भने। अब मैले लोकल हुँ त भन्ने भयो भने किन मेरो यहाँ घरै होइन। त्यसैले आफूलाई हिँड्दाबो त्यहाँबाट पैदा हुन्छ कि त यतै घर बनाउँछु भन्नु पऱ्यो होइन। अब यतै घर म किन भनौँला त त्यो भन्ने कुरो त भएन। कति घर बनाउनु होइन। अब काम गर्ने हो, काम गर्नका लागि आएको हो भन्ने हो होइन। अब मानेन भन्यो भने आफ्नो ठाउँको पछि आफ्नो तरिका छँदैछ। जनप्रतिनिधिहरूसँगको सम्बन्ध कस्तो रहन्छ? जनप्रतिनिधि अब पहिलेका जनप्रतिनिधिसँग पनि मेरो राम्रै थियो, मैले मिलाएरै राखेको थिएँ। इभन चाहिँ मेयर उपमेयर अलग अलग पार्टीका थिए तापनि मैले उनीहरूलाई म्यानेज गरेकै थिएँ। कहिलेकाहीँ झगडा पनि हुन्थ्यो हामी बिचमा, तै पनि म्यानेज गर्थेँ। म्यानेज गरेरै मेरो अगाडि बढेको हुँ। झन्डै 1 वर्ष त उनीसँग मैले बिताएँ। अब नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरू पनि राम्रो हुनुहुन्छ। त्यस्तो अब मेयर साहब शालीन मान्छे हुनुहुन्छ, उहाँले मलाई चाहिँ सहयोग गर्नुहुन्छ। मैले प्रश्न कुरो राख्छु, यस्तो हो मेयर साहब यस्तो हो भने चाहिँ बुझ्नुहुन्छ कुरो। त्यति अप्ठ्यारो छैन, जनप्रतिनिधिहरू अप्ठ्यारो छैन। अब यो अहिले यो हिजो आजको यो अलिकति हावा दूषित हावाले चाहिँ सबैलाई चाहिँ गाँजेको छ। आशा गरौँ यो दूषित हावा पनि सफा भएर जानेछ भन्ने विश्वास प्रकट गरेँ। अनि तपाईँको पालिकामा, पुर्चौनी नगरपालिकामा भ्रष्टाचार अनियमितता हटाउनका लागि के चाहिँ तपाईँले पहल चाल्नुभयो? सुशासन कायम गर्नका लागि भनौँ न। सुशासन कायम गर्नका लागि त अब हामीले चाहिँ सबैभन्दा सचेतता हो होइन। सचेतता हामीले ल्याउन सक्यौँ होइन, सही कुरोको चाहिँ पहिचान गर्न सक्यौँ भने भ्रष्टाचार त्यसै निवारण भएर जान्छ। अब तेरो कान लग्यो भनेर त्यसले काखका पछाडि कुद्दियो भने आफ्नो काम छाड्ने प्रवृत्तिको विकास गर्नु पऱ्यो। तब त्यसपछि थाहा हुन्छ कि भ्रष्टाचार भएको छ कि छैन होइन। अब भएको छ भने के हुने हो, के गर्ने हो, यसलाई न्यूनीकरण गर्ने के गर्नुपर्छ। हुन त 753वटा स्थानीय तहमा चाहिँ जता पनि भ्रष्टाचार बढ्यो भने चाहिँ सरकारले औँल्याएको औँल्याइ छ। तैपनि
हाम्रो अरूको जस्तो चाहिँ ठुलो त्यस्तो किसिमको ती भ्रष्टाचार भएको मैले विगतमा देखेँ न अहिले देखेको छु होइन। कुनै किसिमको हाम्रो बजेटै पनि कम छ होइन। त्यसरी त्यो करोडौँका भ्रष्टाचार अस्ति देख्नुभयो एबी न्युजमा आइराखेको थियो 2 नम्बर प्रदेशको बेटी बचाऊ बेटी पढाउको चाहिँ 10 करोड चाहिँ भ्रष्टाचार भयो भनेर साइकल खरिदमा होइन। एउटा कम्पनीको साइकल खरिद गर्ने भने अर्को कम्पनीको साइकल चाहिँ खरिद गरेको त्यस्ता किसिमको धन्य चाहिँ गल्ती चाहिँ हामी कहाँ छैन। त्यसैले चाहिँ खालि सुझबुझको मात्रै कमी छ। सुझबुझ गऱ्यो भने त्यो कुरो पनि निर्गल भएर जान्छ। बेरोजु आयो होइन अहिले पनि बेरोजु यस वर्ष त अडिटै भएको छैन। पोहोर साल हामीले चाहिँ बेरोजु चाहिँ 5 करोड घटाएको अवस्था झन् परार सालको पोहोर साल गएर घटाएर त्यस्तो गऱ्यो घट्यो बेरोजु घट्यो। बेरोजु आउनु भने त्यो डकुमेन्टहरू पनि नमिलाउन सक्नु। अब यसो कतिपय बेरोजु कस्तो हुन्छ भने कतिपय मिलान गर्नुपर्ने बेरोजु हुन्छ, केही कागजपत्र नभए यो मिलाउ भन्छ। कतिपय बेरोजगारी दाखिलै गर्नु गर भन्छ। त्यस्तो दाखिलै गर यो नियम विपरीत छ भने त्यो त्यस्तो छैन। हामी कहाँ के छ केही डकुमेन्टेसन नपुगेको होइन। जस्तै राष्ट्रपति शैक्षिक सुधारमा असारमा आएर बजेट आउँछ अनि कहाँ उसो कहिले हुन्छ त? असारभित्रै हुने कुरो त भएन। त्यसरी त्यस्तो पैसा विद्यालयको खातामा हालेर खाता क्लोज गर्दाखेरि उनले चाहिँ कहिलेकाहीँ भने सैद्धान्तिक बेरोजु भन्छ। सैद्धान्तिक बेरोजु निकाल्छ र पछि चाहिँ यसलाई नियमित गर्नुपर्छ, पछि डकुमेन्टेसन आएर फर्सेट गर्नुपर्छ भन्ने लेखिदिन्छ। त्यो पनि एक किसिमको बेरोजु हो। तर चाहिँ एकदमै जम्मै गर्नुपर्ने राख्ने त्यो फिर्तै गर्नुपर्ने त्यस्तो बेरोजु छैन। असुलुपर गर्ने छैन, असुलुपर गर्नुपर्ने छैन। अनि यसअघि चाहिँ तपाईँहरूले यो पालिकालाई प्रदेशभरिमा 8 नम्बरमा होइन टप 10 भित्र पार्न सफल भएर 3.5 करोड हामीले रकम पनि बढाएर प्राप्त गऱ्यौँ भन्ने कुरा गर्नुभयो होइन। 65 करोड 22 लाख हाम्रो पहिले चाहिँ 62 करोड समथिङ लाग्थ्यो। आगामीमा पनि अब राम्रो बजेट ल्याउनका लागि भनौँ न, कार्य सम्पादन राम्रो गर्नुको लागि भइरहेको त्यो प्रयास चाहिँ हुन्छ कि हुँदैन? भइसकेको छ। अब हामीले चाहिँ यो विवरण पठा भनेर राष्ट्रिय प्राकृतिक वित्त आयोगले पत्र पनि पठाइसकेको छ। हामी लागिराखेका छौँ त्यसमा चाहिँ अब आशा गरेको छु 72 भन्दा बढी नै आउला भन्ने। के चाहिँ गर्नुपर्ने रहेछ त्यसमा? यस्तो छ काम गराएको प्रकृति। जस्तै नगरसभाको मिटिङ राख्यौँ भनेपछि मिटिङ कहिले राखेको हो, मिटिङ राख्दाखेरि के गरिएको, पत्रचार कति दिन पहिले गरिएको, पत्रचार कहिले 7 दिन पहिले गरेको छ कि छैन, 7 दिन पहिले गरेको छ भने नम्बर पाउने, 7 दिन पहिले गरेको छैन भने नम्बर नपाउने होइन। यस्तो किसिमको रहेछ कि त्यहाँ। यस्तै किसिमका चाहिँ होइन अरू बजेटका कुराहरू, बजेट समयमै खर्च गरेका छैन, कार्यतालिका अनुसार खर्च गरेको छ कि छैन, ती कुराहरू चाहिँ उनले इन्डिकेटर दिएको छ। इन्डिकेटरमा गरेछ भने ठिक्क मिलाएको छ भने नम्बर पाउने। 1 नम्बर, 0.5 नम्बर, 0.2 नम्बर यसरी गरेर 100 नम्बरमा चाहिँ नम्बरिङ गरेछ। 72 पुग्यो तपाईँहरूको होइन? 72.76। 80 पुगेको भने डिस्ट्रिक्सन आउँथ्यो हो। डिस्ट्रिक्सन पुगेन, फर्स्ट डिभिजनभन्दा माथि पुग्यो। डिस्टिङसन पुर्याउने हाम्रो लक्ष्य छ यस वर्ष। B+ जति पुर्याउने ग्रेडिङमा कुरा गर्दाखेरि हो। तर यहाँ त पर्सेन्ट नै हुन्छ। अनि कार्यालय प्रमुखले होइन चाह्यो भने कार्यालयका कामकाज चुस्त दुरुस्त राख्नेदेखि लिएर कर्मचारीहरूलाई एउटा अनुशासन हरेक चिजहरू गर्न सक्छ। चाहेन भने सक्दैन भन्ने खालको पनि छ। चाह्यो भने सक्छ, नचाहन पनि सक्छ। हाकिमले नचाहन पनि सक्छन् होइन। तर मेरो त त्यस्तो छैन होइन। साथीहरूसँग सबैसँग टिमवर्कमा काम गर्नुपर्छ, सबैलाई मिलाएर जानुपर्छ भन्ने मेरो त्यो उद्देश्य हो। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ त्यसमा चाहिँ कमी देखिएला होइन। तर मेरो उद्देश्य त्यस्तो हो, सबैलाई सँगै लिएर काममा सहभागी गराएर गर्नुपर्छ भन्ने धारणा हो। फोन त अब केही दिनमा लाग्ने हुन्छ भन्नुभयो। 4G टावरको अब त्यो स्टेसन बसेपछि अब लाग्छ भन्ने चाहिँ हामी विश्वस्त भएका छौँ। करिब अरू पनि धेरै छ नि गर्ने काम त। फोहोर मैला व्यवस्थापन हुन सकेको छैन। फोहोर मैला व्यवस्थापन, अब यहाँ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँको पनि समस्या छ सबभन्दा। अब कहाँ जमिनै छैन, जमिन छ त्यहाँ फालिदियो भने गाली गर्ने। अब सार्वजनिक ठाउँ त्यस्तो पहिचान भएको छैन। अब त्यसको पनि पहिचान गर्नुपर्छ भन्ने लागेको छ। बिजुली पुग्यो? हजुर, बिजुली पुग्यो। बाटोहरू त हिलामै छ। अब यो त यस्तै हो, यो ठेकदारको काम हो।
हाम्रो अधिकारमा छैन त्यो। अब ठेकदारलाई भन्यो भने सुन्दैन, प्रदेश गौरवको योजनाको ठेकदार भन्छ होइन। किन हामी केही भन्न सक्दैन त्यसमा केही पनि पहल गर्न सकिँदैन? पहल केही गर्न सक्दैन। ठेक्का त्यो काम चाँडो गर पनि भन्न हामीले गाह्रो भइरहेको छ। त्यति पनि भन्न सकिँदैन? भनेर पनि गर्दैन, पोहोरदेखि भनेकै हो। भनेको मान्दैन? मानेको भनेर होइन। खालि हामीले ट्र्याक खोल्नलाई हाम्रो जेसी प्रयोग गरेर त्यति चाहिँ काम गरेका छौँ। हिलो पन्छ्याउने काम गरेकै छौँ। अनि बिजुली बलिराखेको छ? बलेको छ, बिजुली बलेको छ। अब उही प्रवृत्तिकै कुरो भने एकजना हिजो त्यो मान्छेले त्यो चाहिँ त खनेछ र बिजुलीको पोल लडाइदिएछ। त्यो गाउँघरको रेसिपीका कारणले त्यो पोल लडाइदिएर हिजो त्यो विद्युतै आउन रोक्यो। अर्काको बिजुलीको पोल चाहिँ सार्वजनिक, मेरो खेतमा गाडेको ल खा भनेर त्यो अर्को घर जाने चाहिँ पनि लडाइदिएछ। यस्तो प्रवृत्तिको चाहिँ अलिकति चाहिँ कमी छ। यो सार्वजनिक चिज हो, यो सरकारी चिज हो, यो सबैको साझा हो भन्ने यहाँ मान्छेमा सोच छैन। उसलाई पौडेर ल्याएछ। आज त्यो पुलिस चौकीमा देखेँ, यसले बिजुली पोल लडायो हजुर भन्दै थिए पुलिसले, त्यसैले पौडेर ल्यायो। सबैको बत्ती गयो घरमा? बत्तीको सोलरबाट चाहिँ चलाएको सम्भवतः भोलिसम्म आउँछ कि अथवा आज आउने। अनि कर्मचारीहरू, जनप्रतिनिधिहरू उहाँहरूसँग कोर्डिनेसन सम्बन्ध कस्तो खालको बनाएर चाहिँ काम गरिराख्नु भएको छ? कोर्डिनेसन राम्रै छ। कर्मचारी जनप्रतिनिधि त्यस्तो केही छैन कसैसँग पनि। अब रिसाउने कतै कतै जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ ठुलो द्वन्द्व भित्रभित्रै होइन छ। कतिपय ठाउँमा त्यो पनि छ होइन। तर यहाँ चाहिँ त्यस्तो देखिँदैन होइन। अब भित्रै मनमा कसैले सोचिएको छ भने त्यो भगवान् जानुहोस्। तर मलाई आएर त्यस्तो केही भनेको चाहिँ छैन। तपाईँहरूलाई जनप्रतिनिधिका कारणले गर्दाखेरि काम गर्नमा कुनै अप्ठ्यारो होइन, असजिलो त्यस्ता कुराहरू पनि छ कि? अब त्यस्तो छैन। भर्खर नयाँ निर्वाचित सरकार आएको छ, उनीसँग काम गर्न त्यति अब हामीले पाएको पनि अवसर अब समय पनि आएको छैन। भर्खर अब असार सिद्धियो, जब साउनदेखि अब नयाँ आर्थिक वर्ष सुरु हुन्छ। अब चाहिँ केही अब थालनी हुँदाखेरि केही अप्ठ्यारो आदि इत्यादि आयो भने त्यतिखेर थाहा हुन्छ। तर अहिलेसम्म केही त्यस्तो छैन, राम्रै छ। त्यस्तो नराम्रो कसैसँग पनि छैन, सम्बन्ध बिग्रिया छैन। जनगुनासो के आउँछ अब कार्यालयको? फलानु कर्मचारीले अब यस्तो गर्यो भन्ने जनगुनासो त यस्तो हो। यो म त भन्छु यो मल्टिपार्टी सिस्टमकै दोष हो। म कुन पार्टीको मान्छे छ अथवा सरकारमा बस्ने व्यक्ति कुन पार्टीको छ, त्योभन्दा अर्को एन्टी पार्टीले सधैँ विरोध गर्ने। राम्रो कुरोको राम्रो यो राम्रो गरे भने व्याख्या कहिल्यै नगर्ने पाइयो। त्यो राजनीतिक संस्कार बसेको छैन। राजनीतिक संस्कार बस्यो भने राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने होइन। अनि त्यसो नराम्रो भनेपछि उसले सुधार गर्छ नि त। सरकारमा बस्नेले त्यो सुधार गर्छ, त्यो देखिएन। अन्तिममा छौँ हामी। अन्तिममा पुर्चौनी नगरवासी र सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो यो अन्तर्वार्ता हेरिरहनुभएका भने दर्शकहरूलाई तपाईँको भनाइ के छ? म सबैलाई चाहिँ अब हाम्रो चाहिँ पुर्चौनीको विकासका लागि हातेमालो गरौँ। कुनै किसिमको रिस राग द्वेष नराखी विकासको काममा चाहिँ नगरपालिकालाई चाहिँ सहयोग गरौँ, नगर सरकारलाई सहयोग गरौँ र चाहिँ काम गराएको दौरानमा हामीलाई पनि सहयोग गरौँ। राम्रा कुराको प्रशंसा गरौँ, सधैँ नराम्रा कुरा मात्र नलेखौँ होइन। धमिलो पानीमा माछा मार्ने मात्रै कामको प्रवृत्ति घटाउँदै जाउँ होइन। र यो नगरपालिकालाई सबैले लागेर चाहिँ विकासको चाहिँ लाइनमा चाहिँ अगाडि बढायो भने पक्कै पुर्चौनी सुन्दर पुर्चौनी हुनेछ भन्ने आशा बोक्दै यही काममा सहयोग गरिदिन सम्पूर्ण पुर्चौनीवासीलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धन्यवाद।